उपस्थित महानुभावहरू, वास्तवमा म यस्तो ठाउँमा फसेँ कि जहाँ केही जानेकै छैन, जाने जस्तो गर्नुपर्ने अवस्थामा परेँ, त्यसरी क्षमा चाहन्छु। मैले चाहिँ कसरी हेरिरहेको छु भन्नुभन्दाखेरि, म संस्कृत जान्ने मान्छे पनि होइन, म पढाएर पनि छैन त्यसरी, तर मलाई मनमा नै के लाग्छ भने वेदमा सबै छ भनेर भन्छ, गुरुबाहरू भनिरहनुहुन्छ, त्यो के छ भनेर भन्यो भन्दै भनिदिनुहुन्न कि, म चाहिँ त्यहाँदेखि चोखिन्छु उहाँहरू, त्यो भनेको के हो? जस्तो उदाहरणको लागि भनौँ, मैले त अनुवाद पढेँ, मूल पढ्नु नसकेर अङ्ग्रेजीमा पढेँ, हिन्दीमा पढेँ, उति नेपालीमा पनि पढेँ, कसो होइन त्यसरी पढेँ, तर मलाई के लाग्यो भनेदेखि नि, यो पहिलो त्यो पहिलो मण्डलको पहिलो सूक्त पढ्दै जाँदाखेरि के बुझ्दो रहेछु भन्दाखेरि, अग्निलाई प्रार्थना गरिरहेको छ, केलाई प्रार्थना गरिरहेको, त्यो प्रार्थना गरे कायदा छ भन्ने हो, म अग्निलाई किन प्रार्थना गरेँ अथवा मैले त कसरी खोज्छु भनेदेखि, त्यो बाटोमा यस्तामा भएको यो अग्निलाई किन प्रार्थना गरेँ, सूर्यलाई किन प्रार्थना गरेँ, सूर्यभन्दा पनि परको अग्निलाई किन प्रार्थना गरेँ, वा चाहिँ अन्तरिक्षमा भएको अग्निलाई किन प्रार्थना गरेँ, त्यसलाई दोहन गर्ने तरिका कहाँनिर रहेछ, मैले त त्यसरी खोज्छु। त्यसो भनेपछि त मैले खोज्ने कुराकानी त ठ्याक्कै उल्टो हुँदो रहेछ, नमिल्दो रहेछ क्या। त्यस्तै अब विज्ञान छ भनेर भनेर भने, मैले चाहिँ सोधेँ कहाँनिर विज्ञान छ, त्यो विज्ञान भएको ठाउँ त देखाइदिनु पऱ्यो नि त, फलानु विज्ञान यहाँनिर छ है, अहिलेको आधुनिक विज्ञानसँग जोडिने मोलिकुलर विज्ञान यहाँनिर छ होइन त, कग्निटिभ विज्ञान यहाँनिर छ, क्वान्टम विज्ञान यहाँनिर छ, यहाँनिर छ भनिदिनु पऱ्यो नि, छ छ मात्रै भनेर के चाहिँ गर्ने हो? त्यस्तै मैले चाहिँ फेरि अर्को ढङ्गबाट नि हेरेँ, एक थरीले भने वेदमा मैला जस्तो, अब हजुरहरूसम्म कहिले काहीँ न्यू पनि खोजेँ विश्वविद्यालयमा, न्यू किन खोजेँ भनेर भन्दै छ भन्दा भन्दा हैत्या हैरान पारिसक्नुभयो। त्यसमै मलाई के भनिदिनुहोस् भने, वेदमा मैलाको बारेमा कहाँ कहाँ के लेखेको छ भन्नुहोस्, दलितको बारेमा कहाँ कहाँ के लेखेको छ भन्नुहोस्, जनजातिको बारेमा के लेखेको छ भनिदिनुहोस्, साहित्य हो भने कुन कुन साहित्य त्यहाँ छ भनिदिनुहोस्, अनि अर्थतन्त्र हो भने कुन कुन ठाउँमा अर्थतन्त्र छ भनिदिनुहोस्। यसरी एकदमै मैले चाहिँ, अब मैले जान्ने होला भन्नु जान्ने होला, ठाउँ परे कि परेन मलाई थाहा छैन, तर मैले व्यक्तिगत रूपमा कसरी बुझाएको छु भने, मैले खोजेको चाहिँ त्यो, त्यसले गर्दाखेरि त्यसले के गर्दो रहेछ भनेर भन्ने मेरो आफ्नो एउटा अनुभव छ नि, त्यति भएर टुङ्ग्याउँछु। यो मास्टवालाले एकचोटि आयोजना गरे क्या, आयोजना गरिसकेको कार्यक्रममा मलाई पनि लगेर काँडा फसेँ, म त्यसै गएर फसेँ, विज्ञानको कुरोकानी आयो, मैले पनि जानी नजानी डाउनलोड गरेर के वस्तुहरू राखेर, विज्ञान त यहाँनिर छ है, जस्तो अग्निको विज्ञान यहाँनिर छ, पानीको विज्ञान यहाँनिर छ, उसको विज्ञान यहाँनिर छ भन्दै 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 गएँ, त्यो रिचायर पनि राख्दै राख्दै गएँ। एकजना त्यहाँको उसले चाहिँ नास्टको डक्टर साहबले के भन्नुभयो भने, यत्रो औधी छ भनेर भन्दै हामीलाई किन नदेखाएको, तपाईँहरूले लुगा खाली गर्नुभएको चुच्चेले नै लुकायो। अब यो चुच्चेले लुकाएको कुरोकानीमा देखाउनु पनि जान्नु पऱ्यो नि त कहिले काहीँ, त्यो देखाउने तरिकाहरू चाहिँ भएन भनेर भन्नुभयो ठाने। मैले अनुवाद पढेँ, अनुवाद पढ्दा अब तिलक सरकै पढेँ, प्रपन्न के अरे प्रशान्त प्रसन्नचन्द्र गौतमको पनि पढेँ, प्रपन्नाचार्यको पनि पढेँ, त्यसपछि गएर चाहिँ फेरि त्यो अर्को मोद शास्त्री भन्नेले गर्नुभएको छ उहाँको पनि पढेँ, त्यो के हो, जम्मै जे पायो उही लेखिदिइरहेको छ, एउटा खोजिया कुरो आउँदैन, त्यही कुरो दोहोऱ्याउँदा के हुने हो? त्यसैले म चाहिँ मेरो विनम्र प्रार्थना के हो भने, जरो किलोको अब डाक्टर निर्मलमणि अधिकारी जस्ता किसिमको मान्छेहरू सिद्ध हस्त हुनुहुन्छ, जो चाहिँ जानकार हुनुहुन्छ, त्यो जानकार मान्छेले हामी जस्ता मान्छेले बुझ्ने गरेर भनिदियो भनेदेखि अझ सजिलो हुन्थ्यो, भोलिको पुस्तालाई पनि कमसेकम ए यहाँभित्र त यो वस्तु रहेछ है, यहाँनिर हामीले हाम्रा पुर्खाहरूलाई सम्मान गर्नुपर्ने, नत्र भएदेखि त पानीको प्रार्थना गरिरहेछ, हावाको प्रार्थना गरिरहेछ होइन, आगोको प्रार्थना गरेछ, त्यो प्रार्थना गरेछ, हु केयर्स, अब आगै बाल्नु पर्दैन, आजभोलि त्यसै खुसो पाक्ने भइसक्यो, के गर्ने त्यसले? अब त्यस्तो किसिमको भावनाले म चाहिँ हजुरहरूसँग के आशा गर्छु भनेदेखि, यो ज्वरो किलोले अब डाक्टर निर्मल मल्ली, डाक्टर गोविन्द शरण जस्ता किसिमका मान्छेहरूबाट म आशा के गर्छु भनेदेखि, कमसेकम क्याटागोरिकल्ली क्या, ठ्याक्कै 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 यस्तो यस्तो किसिमको, यस्ता खालका बरु लिफलेट बनाउने हो कि, वा किताबै झाप्पै त्यस्तै गरेर बनाउने हो कि, त्यसरी खोजौँ, यो चारवटा भाग छ, उसो छ उसो छ भनेको त त्यसकै अनुहार भनिदिएर मात्रै हो, हामीलाई चाहिएको अहिलेको मान्छेहरू चाहिएको चाहिँ त्यो हो, गर्न सकौँ शुभकामना, मेहनत गर्नुभएमा आभार व्यक्त गर्छु, छुच्चो भन्ने भाइ गाली खान्छु।